गाइडमा चाहिँ अहिले हुन्छ अनि नयाँ साला त्यो भित्र भिडियो बनाउँदाखेरि कस्तो गाली गराउनु सो हेलो गाइज वेलकम टू माई ब्लग तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै धेरै सन्चै छु अनि अब यहाँ चाहिँ अहिले रातिको कति भने 8:20 भइसकेको छ अनि यहाँ पछाडि देख्नुहुन्छ होला मेरो पछाडि बत्ती बलिरहेछ त्यो रोडमा बालेको बत्ती हो अनि पछाडि यहाँ साइकलहरू देख्न सक्नुहुन्छ यो सब पैसा तिरेर कुदाउने साइकल हो हामीले अनि अर्को कुरा यहाँ हान्न यो मेरो दाह्री क्या लास्टै धेरै आइरहेछ भोलि चाहिँ मैले यो दाह्रीलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ व्यवस्था गर्नुपर्ने हुन्छ काट्नुपर्ने हुन्छ होइन अनि जस्ट म त यहाँ उभिएर मेरो ब्लग स्टार्ट गरेको हो अनि यो पछाडि देख्दै हुनुहुन्छ तपाईँहरूले यो सिटी मार्ट लेखेको अब चाहिँ म त्यो पसलमा जान्छु अनि त्यो पसलमा गएर चाहिँ मैले केही कुराहरू किनेर लानुपर्ने हुन्छ कुराहरू भन्दा पनि सब्जीहरू छैन सब्जीहरू लानुपर्ने हुन्छ त्यो गाई अब पसलमै भेटौँ ल यस्तो छ है यहाँको अहिले नाइट कन्डिसन हो यो म चाहिँ यता मार्केट पनि आइसकेँ अनि म चाहिँ यहाँ के भन्छु भने यहाँ धेरै भिडियो बनाउँदिनँ मैले धेरैचोटि यहाँ भिडियो बनाइसकेको छु अनि अर्को कुरा के भने यहाँ धेरै भिडियो पनि बनाउन दिँदैन बोल्न पनि दिँदैन सो यस्तै छ हजुर यस्तै छ अब म यहाँ धेरै केही बनाउँदिनँ त्यही गाइज अलिक्समा भेट्नुपर्छ होइन मैले के किन्छु त्यो तपाईँहरूलाई म देखाइहाल्छु अलिक्समा ल अलिक्समा भेट्नुपर्छ भाइ यस्तै छ है ल यो चाहिँ पसल हो अब नेपालमा भएको भए त बार्गेनिङ सार्गेनिङ गर्न मिल्छ तर यहाँ बार्गेनिङ गर्न मिल्दैन नभने चाहिँ यस्तो प्राइजहरू फिक्स तोकेर राखेको हुन्छ त्यो भएर केही गर्न मिल्दैन ल अहिले भेट्नुपर्छ गाइस मैले धेरै भिडियो बनाइनँ यस्तो छ यो पछाडि यस्तो छ होइन यो चाहिँ के हो मलाई थाहा छैन अनि यस्तो बनाएर यस्तै राखेको हुन्छ यहाँ सबै अनि यहाँ म धेरै बोल्दिनँ पनि किनभने यहाँ धेरै बोल्न पनि मिल्दैन होइन त्यही भएर म धेरै बोल्दिनँ पनि यहाँ गाली गर्छ धेरै बोल्यो भने पनि अनि यस्तै छ यहाँको मार्केटहरू यहाँ बार्गेनिङ केही पनि बार्गेनिङ गर्न मिल्दैन फिक्स प्राइस यहाँ तोकेको हुन्छ अनि सो त्यही भएर म केही अब होइन मैले खास चाहिँ अब सब्जीहरू किन्न आएको थिएँ तर तपाईँहरूलाई यस्तो पनि देखाइदिउँ न भनेर मात्र मैले यो देखाइदिएको है यस्तो छ सबै यहाँको हेर्न सक्नुहुन्छ तपाईँले अगाडि पछाडि यस्तै राखेको हुन्छ अब म यहाँबाट बाहिर निस्किन्छु अनि बाहिर निस्किसके पछाडि पनि तपाईँहरूलाई चाहिँ एक दुईवटा क्लिपहरू देखाउँछु सो गाइस मैले चाहिँ सामानहरू पनि किनिसकेँ यति अनि खोइ त्यहाँ कति देखाउ यति सामान किन्यो हामीले त्यो चाहिँ भर्खर ड्युटीबाट आएको त्यही भएर झोलै नाथे होइन अनि त्यही हो गाइस नाइट कन्डिसन यस्तो छ यहाँ पनि मैले चाहिँ अहिले यही बिल्डिङमा गएर सब्जीहरू किनेको सिटी मार सिटी मार्ट हो यो यसको नाम होइन एकदम बबाल हुन्छ नाइट कन्डिसन चाहिँ नाइट भ्यू चाहिँ एकदम बबाल हुन्छ अनि यहाँ चाहिँ हामीले यस्तो बाटो काट्नु भयो हानिदिन्छ होला यस्तो हुन्छ यता हो यताबाट ल यताबाट म यहाँ आइसकेँ अब चाहिँ त्यहाँ चाहिँ पर्फ्युमहरू पाइँदै थिएन अनि पर्फ्युम किन्ने अरे सलिनाल चाहिँ अनि पर्फ्युम किन्नको लागि चाहिँ म अर्को मार्केट जाँदैछु फेरि रुम नगइकन अनि अब जाउँ त्यहाँ कस्तो हुन्छ होइन ल गाइस किप लभिङ मी किप सपोर्टिङ मी गाइस तपाईँहरूको प्यारो युट्युबर समीर नेपाने लभ यु गाइस म चाहिँ अहिले यहाँ उभिरहेको छु किन उभिएको भने म तपाईँलाई एउटा कुरो भन्नु उभिएको होइन अघि मैले त्यहाँ तल चाहिँ एउटा भिडियो बनाउँदै थिएँ पछाडि यति धेरै भिड हुन्छ यति धेरै भिड हुन्छ भनेर त्यो भिडियो अहिले सानो क्लिप पनि आउँछ त्यो अनि त्यो भिडियो बनाउँदा चाहिँ मलाई अर्को त्यहाँको मान्छेले काम गरे त्यहाँको काम गर्ने मान्छेले चाहिँ मलाई भिडियो नबना भन अनि मैले हतार हतार काटिदिएँ अनि सो गाइस त्यो केही पनि देखाउन पाइनँ मुनिबाट होइन भिडियो म अनि अहिले पनि म यहाँ यसरी यहाँ कोही पनि छैन यता हेर्नु उता हेर्नु कोही छैन जस्ट म लुकेर भिडियो बनाइरहेको छु पसलमा त्यति धेरै भिडियो बनाउन दिँदैन क्या गाली गर्छ त्यो पनि मैले तपाईँहरूलाई भने त्यही भएर म पसल त्यति धेरै म देखाउँदिनँ यति छ छ हेर्नु यस्तो छ यस्तो छ लुकेर बोल्दैछु मलाई मार्छ जस्ट गाइज म चाहिँ अर्को मार्केटमा आइसकेँ अनि यहाँ चाहिँ यति धेरै भिड हुन्छ यति धेरै भिड हुन्छ नि यो भिड हेर्नु पछाडि ल गाइज टोटल्ली हामीले चाहिँ सामानहरू सबै नै किनिसक्यौँ अनि हामी चाहिँ मार्केटबाट पनि त्यो भिडियो बनाउनु नदिने ठाउँबाट पनि हामी चाहिँ निस्किसक्यौँ अनि अब म बाहिर एकदम आनन्दले खुल्लामा मस्त बोल्दैछु पछाडि देख्नुहुन्छ तपाईँहरूले यस्तो छ यहाँ रुखहरू यस्तो हुन्छ अनि नयाँ साला त्यो भित्र भिडियो बनाउँदाखेरि कस्तो गाली गरौँ मलाई हे हे न भन्दो रहेछ क्या मलाई भिडियो बनाउनु दिएन
अब होटलहरू त देखाइदिन्छु म, यस्तो छ अब यो झिलिमिली त अब नेपालमा भए त दसैँ आउनु पऱ्यो तिहार आउनुपर्छ यस्तो झिलिमिली देख्नलाई पनि, तर यहाँ यस्तो झिलिमिलीहरू बत्तीहरू देख्नलाई कुनै चाडबाड कुनै दसैँ तिहार केही पनि आउनु पर्दैन, यहाँ चौबिसै घन्टा झिलिमिली हुन्छ रात परेपछि। यस्तो है दामी छ, बवाल छ, किप लभिङ मी, किप सपोर्टिङ मी, अझै राम्रा राम्रा भिडियोहरू आउँछ एकदम, तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस। अनि अब के छ यस्तै छ, मरेर लाने के छ, एकचोटि सहयोग गर्दैन केही जाँदैन, गरिदिनु है भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ हामी सिधै नै कहाँ जान्छौँ भने रुममा जान्छौँ, सब सामानहरू ल्याइसक्यो अनि अब सिधै म रुममा पुगेर म तपाईँहरूलाई भेट्छु ल त गाइस, बाई बाई। बल्ल रुममा आइसक्यो, अनि रुममा आएर सामानहरू चाहिँ मैले त्यो फ्रिजमा हालेँ, किनेर ल्याएको सबै आलुहरू के थियो त्यो सब फ्रिजमा हाल्दै त्यो सब कुरा नगरौँ होइन। अनि के भन्छ अब आजको भिडियो अब यस्तै यस्तै हो गाइज होइन, यतैतिर म व्यस्त हालिदिन्छु, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, राम्रो लाग्यो राम्रो भनेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु, त्यो हिचकिचाइ नहिचकिचाइ किन क्या, कमेन्ट गर्न नलजाउनु, लाइक गर्नलाई नलजाउनु, एकदम लाइक ड्याङ्क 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 कि ड्याङ्क हानेको हाने कमेन्ट लाइक जहिले हान्ने हो। अनि सब्सक्राइब गरेको हुनुहुन्न भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, अमला ठडिएको होइन नि फेरि धम्क्याएर गर्न लायो भनेर नभन्नु, बस मैले भनेको हो, तिमी चाहिँ किन किच्चा किच्चा गरेको त्यहाँ बसेर ल त्यही गाइज बाई बाई होइन अब के भन्नु ल गाइज। अनि अब मैले भिडियो पोस्ट गर्दा त अब भोलि नेपालमा त उज्यालो भइसकेको हुन्छ होला ल गाइज, अब गुड डे सबैजनालाई, भिडियो अब काममा हुनुहुन्छ भने अब हेर्नु हुँदैन होला, एकदम सुतेर हेर्दै हुनुहुन्छ भने मस्त हेर्नु भिडियो राम्रो छ ल त्यही गाइज बाई बाई। म चाहिँ अब खाना सब्जी खाएर सुत्छु, अर्को भिडियोमा भेट्नुपर्छ, सी यू नेक्स्ट ब्लग गाइज बाई।